अब हामी इनर्सियल मास एन्ड ग्रेभिटेसनल मासको बारेमा डिस्कस गर्छौँ। इनर्सियल मास एन्ड ग्रेभिटेसनल मास। इनर्सियल मास भनेको कस्तो हो भन्दाखेरि, कुनै बडीमा फोर्स लाहा, है फोर्स लाहा कुनै बडीमा, भनेपछि यो फोर्सले यो बडीलाई कति एक्सिलरेसन ल्याउन सक्छ, कतिले एक्सिलरेट गर्न सक्छ, त्यो मास भनेको के हो, इनर्सियल मास हो है। भनेपछि यो मास भनेको फोर्स इजकल टु यमए जुन हुन्छ, यो यम भनेको एफ बाई ए है, यसलाई भन्छ हामी इनर्सियल मास। भनेपछि यसले चाहिँ के दिनेरहेछ, इट इज अ रेसियो अफ फोर्स एन्ड एक्सिलरेसन, एप्लाइड फोर्स एन्ड म्याग्निच्युड अफ एक्सिलरेसन प्रोड्युस्ड इन इट है। यो मासले के मेजर गर्छ भन्दाखेरि, द एबिलिटी अफ द बडी टु रेसिज द प्रोडक्सन अफ एक्सिलरेसन अन इट है। यो मासले चाहिँ कति एक्सिलरेट, जस्तै 1 मिटर पर सेकेन्ड स्क्वायरले एक्सिलरेट हुनलाई यसमा कति फोर्स लाग्नुपर्छ भनेर यो मासले चाहिँ भन्छ है। यस्तो मासलाई हामी इनर्सियल मास भन्छौँ है। ग्राभिटेसनल मास भनेको हाम्रो चाहिँ द मास अफ द बडी विच डिटर्माइन्स द ग्राभिटेसनल पुल एक्टिङ अपन इट इज कल ग्राभिटेसनल मास है। मास चाहिँ एउटै हो तर हाम्रो डिफिनेसन मात्रै फरक भयो है। ग्राभिटेसनल पुल डिटर्माइन गर्ने मासलाई हामी ग्राभिटेसनल मास भन्छौँ। जस्तै ग्राभिटेसनल पुल भनेको फोर्स इजकल टु जिएम, यो मास अफ द अर्थ भयो, अनि यो मास भनेको मास अफ द बडी अब्जेक्ट है। ठुलो यम भनेको मास अफ अर्थ है, कसले पुल गरेछ, ग्राभिटेसनल पुल, कसको ग्राभिटी, अर्थको ग्राभिटी, ग्राभिटेसनल पुल अफ द अर्थ भएपछि मास अफ द अर्थ भयो ठुलो यम भनेको, र कसलाई पुल गरेछ, बडीलाई, जसको मास चाहिँ सानो यम हो है। भनेपछि जिएमएम अपन आर स्क्वायर भनेको के हो, हाम्रो ग्राभिटेसनल पुल हो। भनेपछि त्यो मास भनेको के रहेछ, फोर्स इन्टु आर स्क्वायर अपन जिएम है, यसलाई हामी ग्राभिटेसनल मास भन्छौँ। भनेपछि इनर्सियल मास र ग्राभिटेसनल मासमा के फरक रहेछ, इनर्सियल मास भनेको त्यसको इनर्सिया मेजर गर्छ त्यसले है, त्यो मासमा, त्यो बडीमा जति बडी मास हुन्छ त्यसको त्यति बडी इनर्सिया हुन्छ है, त्यसलाई मुभ गराउनलाई इनर्सिया अफ, अब जस्तै रेस्टमा छ भने त्यसको जति धेरै मास त्यति धेरै इनर्सिया अफ रेस्ट है, मोसनमा छ भने जति धेरै मास त्यति धेरै इनर्सिया अफ मोसन है। यो मासले के गर्छ, इनर्सिया मेजर गर्छ इनर्सियल मासले है। र ग्राभिटेसनल मासले चाहिँ त्यसको चाहिँ ग्राभिटेसनल पुल है, त्यसको वेट, त्यो मासले त्यसको वेट डिटर्माइन गर्छ है, भनेको फोर्स इजकल टु एमजी हुन्छ जुन है, यो चाहिँ ग्राभिटेसनल वेट हो है। जी भनेको जिएम अपन आर स्क्वायर, यो चाहिँ अहिले पछि हामी डिराइभ पनि गर्छौँ है। यो भनेको चाहिँ हाम्रो फोर्स इजकल टु एमजी जुन हुन्छ, यो मास भनेको हाम्रो के हो, ग्राभिटेसनल पुलबाट डिटर्माइन भएको मास हो, त्यही भएर यसलाई हामी ग्राभिटेसनल मास भन्छौँ। तर मास चाहिँ चेन्ज हुने हो त, एउटै बडीको इनर्सियल मास र ग्राभिटेसनल मास फरक हुने हो त, होइन है। मास जस्तै 2 केजी छ भने इनर्सियल मास चाहिँ यति, ग्राभिटेसनल मास चाहिँ यति भनेर त्यस्तो हुन्न, 2 केजी त 2 केजी है। मास इज कन्सटेन्ट क्वान्टिटी हो, हाम्रो यहाँ डिफिनेसनमा मात्रै इनर्सियल मास र ग्राभिटेसनल मास हाम्रो भएको हो। भनेपछि अब एक्सिलरेसन ड्यु टु ग्राभिटी हामी गरौँ, जुन मैले यहाँ जी इजकल टु जिएम अपन आर स्क्वायर लेखेँ, एक्सिलरेसन ड्यु टु ग्राभिटी, हो त्यसको बारेमा हामी डिस्कस गर्छौँ। एक्सिलरेसन ड्यु टु ग्राभिटी भनेको ग्राभिटीले, ग्राभिटी जुन फोर्स छ, यो ग्राभिटेसन फोर्स है, जुन अर्थले कुनै पनि बडीलाई तलतिर तान्छ, फोर्सले तान्दाखेरि के हुन्छ, त्यो फोर्स एक्सिलरेट हुन्छ कि हुँदैन, हुन्छ नि, फोर्स लायो भने कुनै पनि बडीमा त्यो बडी एक्सिलरेट हुन्छ, र यो एक्सिलरेसनलाई हामी के भन्छौँ, एक्सिलरेसन ड्यु टु ग्राभिटी। किन, किनभने त्यो कुन फोर्सले एक्सिलरेट गरेको छ, ग्राभिटेसनल फोर्सले एक्सिलरेट गरेको छ त्यो बडीलाई, त्यही भएर हामी त्यसलाई एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्छौँ है। अब यहाँ के भनेछ भन्दाखेरि, अर्थ एट्र्याक्ट्स एभ्री अब्जेक्ट लाइङ नियर इट्स सर्फेस टुवर्ड्स इट्स सेन्टर है।
दिस एट्रैक्टिव फोर्स अफ अर्थ इज कल्ड ग्राविटी. द टर्म ग्राविटी इज रिजर्व फर द बडिज अन द सर्फेस अफ अर्थ ओन्ली. है यो ग्राविटी चाहिँ हामीले अर्थको लागि मात्रै ग्राविटी भनेर भन्छौँ. अरू प्लानेटहरूलाई हामी ग्राभिटेसनल फोर्स यसरी यसरी भन्छौँ. है ग्राभिटी भन्ने बित्तिकै त्यो अर्थको लागि हो भनेर बुझ्नु. फर द बडिज लाइङ अन द सर्फेस अफ अदर प्लानेट्स अर सेटेलाइट द टर्म ग्राभिटेसन इज युज. ग्राभिटेसन चाहिँ अरू ग्राभिटेसन भनेर हामी अरू प्लानेटहरूलाई युज गर्छौँ. ग्राभिटी भनेर अर्थलाई हामी युज गर्छौँ. However, gravity is a special case of gravitation. Even it can be said that gravitation is the cause and gravity is the effect. है ग्राभिटेसन इज द कज एन्ड ग्राभिटी इज द इफेक्ट भनेछ. है कज र इफेक्ट के हुनसक्छ यहाँ? के को कारणले अब जस्तै के को कारणले बडी फल भइरह त्यो चाहिँ हामी ग्राभिटेसन भन्छौँ. ग्राभिटेसनको कारणले है त्यसलाई टर्म दिन पऱ्यो भने ग्राभिटेसन टर्म दिन्छौँ. है र यो जुन फल भइरहेछ त्यसलाई हामी ग्राभिटी भन्छौँ. जुन इफेक्ट देखिएको छ त्यो इफेक्टलाई हामी ग्राभिटी भन्छौँ. है र एक्सिलेसन ड्यु टु ग्राभिटी भनेपछि हाम्रो चाहिँ फोर्स इजकल टु यो ग्राभिटेसनल फोर्स हो ग्राभिटी भन्छौँ इजकल टु मास इन्टु एक्सिलेसन ड्यु टु ग्राभिटी. है फोर्स इजकल टु के हो हाम्रो? एम ए हो. है यहाँ ए चाहिँ के भयो? जी भयो. किन हामीलाई एक्सिलेसन ड्यु टु ग्राभिटीलाई हामी जीले डिनोट गर्छौँ. एक्सिलेरेसन ड्यु टु ग्राभिटीलाई हामी जीले डिनोट गर्छौँ. त्यही भएर फोर्स इजकल टु एमजी लेख्न पायो कि पाएन? पाइयो है. र हाम्रो यो ग्राभिटेसनल फोर्स एफ इजकल टु हाम्रो के पनि छ अर्को? जिएम एम अपन आर स्क्वायर. है यो चाहिँ न्युटनले दिएको ग्राभिटेसन को लबाट हो. है जिएमएम अपन आर स्क्वायर भनेको ग्राभिटेसनल फोर्स हो. है र यो एफ इजकल टु एमजी चाहिँ न्युटनको सेकेन्ड ल अफ मोसनबाट हो. है कुनै बडीमा फोर्स लगायो भने त्यो एक्सिलरेट हुन्छ. त्यसको एक्सिलरेसन यदि ए छ भने त्यो फोर्स इजकल टु एमए हुन्छ. है र यो एफ इजकल टु जिएमएम अपन आर स्क्वायर चाहिँ त्यो न्युटन्स ल अफ ग्राभिटेसनबाट लेखेको हो. अब हामी दुईवटा फोर्स एउटै हो भनेर हामी जिएमएम अपन आर स्क्वायर इजकल टु एमजी गर्छौँ. र यो दुईवटा एउटै हो. है दुईवटा फोर्स यो मास मास क्यान्सल भयो. हाम्रो जी इजकल टु के रहेछ? जिएम अपन आर स्क्वायर. है भने पछाडि हाम्रो एक्सिलेरेसन ड्यु टु ग्राभिटी, एक्सिलेरेसन ड्यु टु ग्राभिटी चाहिँ के हो? जी इजकल टु जिएम अपन आर स्क्वायर. एक्सिलेरेसन ड्यु टु ग्राभिटी अब केमा डिपेन्ड भयो त? मास अफ द प्लानेट. है यो अहिले चाहिँ अर्थ भयो, मास अफ अर्थ भयो. है ठुलो एम भनेको के हो? मास अफ अर्थ. र आर भनेको के भयो? हाम्रो डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडिज. अब यहाँ चाहिँ हाम्रो आर इजकल टु रेडियस नै हुन्छ. डिस्टेन्स भनेको रेडियस नै हामी कन्सिडर गर्छौँ. जस्तै कुनै यो अर्थ भयो, है अर्थको तुलनामा अर्थको रेडियसको तुलनामा यो बडी चाहिँ एकदमै नजिक हुन्छ. यो हाइट चाहिँ एकदमै नजिक हुन्छ आरको. एच इज भेरी भेरी लेस देन आर हुन्छ. त्यही भएर हामी चाहिँ आर भनेको चाहिँ रेडियस नै लेख्छौँ. रेडियस अफ अर्थ. है भनेपछि हाम्रो एक्सिलेरेसन ड्यु टु ग्राभिटी केमा डिपेन्ड गर्छ? मास अफ द प्लानेट एन्ड रेडियस अफ अर्थ. यो हाम्रो मास अफ द फलिङ बडीको फलिङ बडीमा डिपेन्ड गर्दैन. र जीको भ्यालु चाहिँ सी लेभलमा एट लेटिट्युड 45 डिग्री. सी लेभल भन्नाले एल्टिट्युड नभएको है. जस्तै यो हाम्रो अर्थ भयो, यसमा के हुन्छ? यो जस्तै एल्टिट्युडहरू हुन्छन्, जस्तो माउन्टेनहरू हुन्छन्, र एउटा यसरी लेभल यस्तो खाले हुन्छ. है भनेपछि सी लेभल भनेको हाम्रो सबसे तल्लो लेभल हो. सी लेभल भनेको सबसे बटम लेभल हो. है अर्थको सबसे बटम लेभल भनेको सी लेभल हो. है किन भन्दाखेरि सबै पानीहरू के हुन्छ? खाल्टो यसो छ भने
सबै पानीहरू कहाँ गएर बस्छ, जस्तै एउटा पानीहरूले लेभल बनाउँछ भने त्यो सी ओसनहरूले जुन लेभल बनाउँछ पानीको, त्यो भनेको चाहिँ एकदम बटम लेभल हो है, अर्थको एकदम यो गोलाइ हो। जस्तै यो अर्थ भयो है, खाल्टो पनि छन् अर्थमा र यस्तो एल्टिट्युड पनि छन् है, यस्तो एल्टिट्युड पनि छन्, यस्तो यस्तो छ है। भनेपछि हाम्रो जुन यो यो पानी यो भरेपछि, जुन यो खाल्टोमा पानी भरेपछि जुन सीहरूमा हुन्छ त्यो एउटा लेभल बन्छ, जुन पानीले यसरी लेभल बनाउँछ त्यो नै सबसे बटम लेभल हो है। र त्यो लेभलको चाहिँ हामी के एज्युम गर्छौँ, अर्थको उस एज्युम गर्छौँ, अर्थको यसरी गोलाइ एज्युम गर्छौँ है, अर्थको यस्तो गोलाइ स्फेरिकल, टक्क स्फेरिकल हामी सी लेभललाई एज्युम गर्छौँ यसरी है। भनेपछि अब यसमा चाहिँ जस्तै यो अर्थ हो भने यसमा चाहिँ माउन्टेनहरू भयो भने यस्तरी हाई एल्टिट्युडतिर गयो है, हाई एल्टिट्युड, र यसमा चाहिँ खाल्टोहरू भयो भने योभन्दा तलतिर गयो है, र पानी यसमा भर्नेछ त्यो खाल्टोमा भने त्यो पानीले कुन लेभलसम्म जाने भयो, यो लेभलसम्म जाने भयो कि भएन, अर्थको सर्फेसको लेभलसम्म है, त्यो लेभललाई हामी भन्छौँ सी लेभल भन्छौँ है। र त्यो लेभलमा चाहिँ हामी सबै कुराहरू मेजर गरेर हामी गर्छौँ, मेजर गर्ने बेला हामी सी लेभलको रेस्पेक्टमा मेजर गर्छौँ, त्यो सी लेभलको इम्पोर्टेन्स त्यो हो है। भनेपछि सी लेभलमा चाहिँ ल्याटिट्युड 45 डिग्री, अर्थको ल्याटिट्युड 45, ल्याटिट्युड लङ्गिट्युड त थाहा छ है, ल्याटिट्युड 45 डिग्रीमा चाहिँ हाम्रो यसरी अर्थ छ भने यसको ल्याटिट्युड हुन्छ, ल्याटिट्युड 0 भनेको इक्वाटर हो है, 0 डिग्री ल्याटिट्युड भनेको इक्वाटर हो, र 45 डिग्रीमा चाहिँ हाम्रो चाहिँ सी लेभलमा चाहिँ यो जीको भ्यालु चाहिँ एप्रोक्सिमेटली 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ है, जीको भ्यालु 9.8 मिटर पर सेकेन्ड, यो जताततै फेरि यो छैन है, 45 डिग्रीमा 9.8, अनि चाहिँ हाम्रो चाहिँ इक्वाटरमा चाहिँ अर्कै छ 9.83 समथिङ छ है, अनि पोलमा चाहिँ अर्कै छ, इक्वाटरमा अर्कै है, पोलमा चाहिँ अर्कै, जीको भ्यालु फरक फरक छ इक्वाटर र पोलमा है। त्यो चाहिँ किन फरक फरक भएको भनेर त्यो चाहिँ अहिले पछि हामी डिस्कस गर्छौँ, यता पछि च्याप्टरमै छ। र जीको बारेमा आइडिया भनेको यति हो ल। सपोज अब एउटा अर्को नयाँ कन्सेप्ट, अर्थको ग्राभिटीमा जस्तै एप्पल खसिरहेछ भने है, एप्पल खसिरह भने एप्पल एक्सिलरेट हुन्छ है, एप्पलको भेलोसिटी चेन्ज हुन्छ, मतलब त्यो एक्सिलरेसनमा तल खस्छ है। भनेपछि यो अर्थ चाहिँ एप्पलतिर एप्रोच हुन्छ कि हुँदैन भनेर हामी एउटा क्वेसन अथवा एउटा कन्सेप्ट इन्ट्रोड्युस गरौँ। कुनै पनि बडीमा जस्तै यो अर्थ, अर्थले एप्पललाई तान्छ भने एप्पलले अर्थलाई तान्छ कि तान्दैन, अर्थले एप्पललाई एफ फोर्सले तान्छ भने है, एप्पलले अर्थलाई कति फोर्सले तान्छ, त्यो हाम्रो क्वेसन हो है। भनेपछि जति फोर्स अर्थले एप्पललाई तान्छ त्यति फोर्स एप्पलले अर्थलाई तान्छ है, एप्पलले पनि अर्थलाई त्यति फोर्सले नै तान्छ। यो भनेको के हो, अर्थले एप्पललाई जुन फोर्स, जति फोर्सले तान्छ त्यति नै एप्पलले अर्थलाई तान्छ भने यो एउटा एक्सन रिएक्सन जस्तो फोर्स हो है। ग्राभिटेसन फोर्स इज द म्युचुअल फोर्स, ग्राभिटेसन फोर्स भनेको कस्तो फोर्स हो, एउटा म्युचुअल फोर्स हो, यसमा चाहिँ दुइटैले एकअर्कालाई तान्छन्, र त्यो दुइटैले एकअर्कालाई तान्छन् भन्दाखेरि दुइटैले एकअर्कालाई बराबर फोर्सले तान्छन् है। जति फोर्स एप्पलले अर्थले एप्पललाई तान्छ लगाउँछ त्यति नै फोर्स एप्पलले अर्थलाई लगाउँछ। भने पछाडि एप्पल चाहिँ एक्सिलरेट भयो, अर्थ चाहिँ एक्सिलरेट हुन्छ कि हुँदैन एप्पलतिर है, एप्पल चाहिँ अर्थतिर मुभ भयो है, अर्थ चाहिँ एप्पलतिर मुभ हुन्छ कि हुँदैन भनेर हाम्रो क्वेसन हुन्छ है। मुभ हुन्छ है, तर हामी
त्यसलाई ऊ गर्न सक्दैनौ। र कति एक्सिलेसनले मुभ गर्छ? फोर्स इज इक्वल टु त्यति नै है, जिएम एम अपन आर स्क्वायर है। डिस्टेन्स बिट्विन द एप्पल एन्ड सेन्टर अफ द अर्थ इज सपोज आर है, आर प्लस एच हुन्छ, तर हामी एचलाई नेग्लेक्ट गरिदिउँ है, आर नै मानौँ, रेडियस अफ अर्थ है। यो फोर्स केमा लाग्यो? एप्पलमा लाग्यो है, एप्पलमा लाग्यो यो फोर्स है। फ्री बडी डायग्राम गराउँदाखेरि, एप्पलको फ्री बडी डायग्राम गराउँदाखेरि एप्पललाई यतातिर फोर्स लाग्यो, फोर्स इज इक्वल टु जिएमएम अपन आर स्क्वायर है। भने पछाडि अर्थको मैले फ्री बडी डायग्राम गराउँदाखेरि यो अर्थ भयो, अर्थलाई फोर्स लाग्छ यतातिर एफ इज इक्वल टु जिएमएम अपन आर स्क्वायर है। एप्पलमा पनि फोर्स एक्ट हुन्छ, अर्थमा पनि फोर्स एक्ट हुन्छ। ग्रेभिटेसन फोर्स इज द म्युचुअल फोर्स है। र यो फोर्सले चाहिँ एप्पललाई एक्सिलरेसन गर्नु पऱ्यो भने एप्पलको मास इन्टु एक्सिलरेसन इज इक्वल टु जिएमएम अपन आर स्क्वायर भनेको फोर्स है। यो एप्पलको मास हो र यो एप्पलको एक्सिलरेसन हो, भनेपछि एप्पलको एक्सिलरेसन भनेको के भयो? जिएम अपन आर स्क्वायर भयो है। यो एप्पलको एक्सिलरेसन हो है। र यही फोर्स इज इक्वल टु जिएमएम अपन आर स्क्वायर है, यही फोर्स अर्थको एक्सिलरेसन नाप्नको लागि निकाल्नु पर्यो भने अर्थको मास इन्टु अर्थको एक्सिलरेसन है, अर्थको एक्सिलरेसन टुवार्ड्स एप्पल है, जिएमएम अपन आर स्क्वायर है। यहाँबाट अर्थको मास गयो यसरी, र जी इज इक्वल टु के भयो? एक्सिलरेसन अफ अर्थ, भनेपछि एक्सिलरेसन अफ अर्थ केमा डिपेन्ड गर्छ? एप्पलको मासमा है। एप्पलको एक्सिलरेसन चाहिँ अर्थको मासमा डिपेन्ड गर्ने भयो है, अर्थको ग्राभिटीमा, अर्थको मासमा डिपेन्ड गर्ने भयो। र अर्थको मास चाहिँ एकदमै धेरै हुन्छ है, अर्थको मास एकदमै धेरै हुन्छ, त्यही भएर यो एप्पलको एक्सिलरेसन चाहिँ नोटिसेबल हुन्छ। तर एप्पलको मास एकदमै सानो हुन्छ, एप्पलको मास, यो एप्पलको मास एम इज भेरी भेरी स्मल है, भेरी भेरी स्मल, त्यही भएर अर्थको एक्सिलरेसन हामी नोटिस गर्न सक्दैनौँ है। जस्तै एप्पलको मास चाहिँ वान एक पाउ छ, अथवा वान केजी मानौँ, दस केजी मानौँ है, वान केजी मानौँ भने अर्थको मास कति छ? 64,000 केजी। भनेपछि यो एक केजी त त्यसको लागि त एकदम नेग्लिजिबल हो है। त्यही भएर हाम्रो चाहिँ यो कन्सेप्ट चाहिँ राख्नु पऱ्यो कि एप्पलले पनि अर्थलाई एट्र्याक गर्छ र अर्थले पनि एक्सिलरेट गर्छ एप्पलतिर है, तर त्यो एक्सिलरेसन नेग्लिजिबल हुन्छ भनेर हामी यो कन्सेप्ट चाहिँ राख्नु पऱ्यो। सपोज अर्थ, यो एप्पल चाहिँ एकदमै ठुलो भएको भए है, यसको पनि आफ्नो ग्राभिटेसनल फिल्ड हुन्थ्यो है, यसले पनि के गर्थ्यो? जस्तै एप्पल चाहिँ एकदमै ठुलो प्लानेटै हो है, र अर्थ पनि अर्को ठुलो प्लानेटै हो, भनेपछि दुइटैको आफ्नो आफ्नो ग्राभिटेसनल फिल्ड हुन्छ है। अब चाहिँ यो यसले चाहिँ यसमा चाहिँ के थियो? एप्पलको चाहिँ सानो मास भएको भएर के थियो? यसको आफ्नो ग्राभिटेसनल फिल्ड थिएन, त्यही भएर त्यो अर्काको ग्राभिटेसनल फिल्डमा थियो एक्सिलरेट भइरहेको थियो, अर्थको ग्राभिटेसनल फिल्डमा थियो एक्सिलरेट भइरहेको थियो, अर्कोतिर खसिरहेको थियो। अहिले चाहिँ के हुन्छ? एकअर्कालाई एट्र्याक गर्छ, त्यो चाहिँ दुइटै एक्सिलरेट हुन्छ है। यो प्लानेट चाहिँ यतातिर गयो भने यो प्लानेट चाहिँ यतातिर है, यो चाहिँ एप्पलो भयो भने, यो अर्थ भयो भने, अहिले चाहिँ दुइटै मोसनमा हुन्छ है, दुइटै मोसनमा हुन्छ। तर यहाँ एप्पलको मास एकदमै सानो छ, त्यही भएर मोसन अफ एप्पल मात्रै हुन्छ यहाँ है, अर्थको मोसन चाहिँ हुँदैन।